हेलो एभ्रिवान, हजुरहरूलाई हाम्रो च्यानलमा स्वागत छ। र आज चाहिँ हामीहरू एनआरबी अफिसर लेभलको सब्जेक्टिभ क्वेसन अन्तर्गत मोस्ट इम्पोर्टेन्ट क्वेसन फाइनेन्सियल इकोनोमिक्सबाट म्याक्रो प्रुडेन्सियल पोलिसिज भन्ने टपिक लिएर आइसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामी डिटेलमा थोरैमा चाहिँ के हेर्छौँ भने म्याक्रो प्रुडेन्सियल पोलिसिज भनेको के हो त र यसको टुल्सहरू अन्तर्गत के पर्छ भनेर हेर्न गइरहेका छौँ। अब म्याक्रो प्रुडेन्सियल पोलिसिज भनेको चाहिँ रेगुलेटरी र सुपरभाइजरी मेजर हो, जुन चाहिँ के को लागि डिजाइन गरिन्छ त भन्दाखेरि इन्टायर फाइनेन्सियल सिस्टमको स्टेबिलिटीलाई प्रोटेक्ट गर्नको लागि बनाइन्छ। कसरी बनाउँछ त, कसरी प्रोटेक्ट गर्छ त भन्दाखेरि अब सिस्टमेटिक रिस्कहरू आउन नदिने, डिस्ट्रप्सनहरू आउन नदिने, जुनले चाहिँ केलाई हार्म गर्न सक्छ त भन्दाखेरि जुन रिस्कहरू अनि त्यसै जुन डिस्ट्रप्सनहरू जसले चाहिँ इकोनोमीलाई हार्म गर्न सक्छ त्यस्तो रिस्कहरू आउन नदिने, प्रिभेन्ट गर्ने भनेको म्याक्रो प्रुडेन्सियल पोलिसिजको काम हो हैन। अब यिनीहरू चाहिँ म्याक्रो प्रुडेन्सियल पोलिसिजबाट डिफर गर्छ कसरी भन्दाखेरि कस्तो पोलिसिजबाट चाहिँ डिफर गर्छ भन्दाखेरि जसले चाहिँ टार्गेट इन्डिभिजुअल इन्स्टिट्युसन जस्तोलाई टार्गेट गर्छ बाई एड्रेसिङ भल्नरेबिलिटिज लाइक अब एक्सेसिभ लिभरेज, क्रेडिट बुम्स अक्रस द सिस्टम हो, योबाट चाहिँ डिफर गर्छ, योभन्दा चाहिँ फरक हुन्छ हैन। अब त्यसपछि अब यसको मेन फोकस भनेको के हो त भन्दाखेरि यसको यो पोलिसीले चाहिँ मेन एम चाहिँ केलाई गर्छ त भन्दाखेरि फाइनेन्सियल रिजाइलेन्सलाई इन्हान्स गर्नको लागि यसको मेन अब्जेक्टिभ हुन्छ। अब त्यसपछि भल्नरेबिलिटिज बिल्डअप हुनलाई लिमिट गर्ने कति बेला त भन्दाखेरि इकोनोमिक अपस्विङ भएको बेलामा, त्यसै गरी अब सिस्टमेटिक रिस्कहरू मिटिगेट गर्ने डाउनटर्नको बेलामा हैन। त्यसपछि सेन्ट्रल ब्याङ्कले चाहिँ के युज गर्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कले म्याक्रो प्रुडेन्सियल टुल्सहरू युज गर्छ के को लागि त भन्दाखेरि फाइनेन्सियल साइकल्सहरूलाई स्मुथ गराउनको लागि, अब कर्भ कन्ट्यागन गर्नको लागि, त्यसै गरेर साउन्ड प्र्याक्टिस सिस्टमलाई चाहिँ प्रमोट गर्नको लागि एनआरबी यानि कि सेन्ट्रल ब्याङ्कले म्याक्रो प्रुडेन्सियल टुल्सहरू युज गर्छ हैन। अब त्यसपछि सेन्ट्रल ब्याङ्कको म्याक्रो प्रुडेन्सियल टुल्स फ्रेमवर्कसँग चाहिँ तीनटा बोर्ड पिलर्स छ हैन, त्यो अन्तर्गत तीनटा बोर्ड पिलर पर्छ। अब त्यो तीनटा बोर्ड पिलर्स के हो त भन्दाखेरि पोलिसी जुन चाहिँ ब्याङ्कसँग रिलेटेड छ भनेको जस्तै कि म्याक्रो प्रुडेन्सियल क्यापिटल बफर, त्यसै गरेर पोलिसी जुन चाहिँ बरोसँग रिलेट छ जुन भनेको फर इक्जाम्पल मोर्गेज मेजर, त्यस्तै गरेर अर्को भनेको चाहिँ पोलिसिज रिलेटिङ टु नन ब्याङ्क्स जसले चाहिँ करेन्टली केमा फोकस गर्छ त भन्दाखेरि आइरिस प्रपर्टी फन्डलाई फोकस गर्छ। यो कुराहरू चाहिँ हामीले एनआरबीको अफिसियल वेबसाइटबाट पनि हेर्न सक्छौँ। र अब अर्को भनेको चाहिँ के छ त मेन कुरा भन्दाखेरि एनआरबी म्याक्रो प्रुडेन्सियल पोलिसिजको कोर अब्जेक्टिभ्स के हो त एकचोटि फेरि हेरौँ हैन। यसको मेन एम भनेको चाहिँ फाइनेन्सियल रिजाइलेन्सलाई इन्हान्स गर्नु हो, भल्नरेबिलिटी बिल्डअप हुनुबाट लिमिट गर्ने कति बेला त भन्दाखेरि इकोनोमिक अपस्विङ भएको बेलामा। त्यस्तै गरी अब सेन्ट्रल ब्याङ्कले चाहिँ म्याक्रो प्रुडेन्सियल टुल्स के को लागि युज गर्छ रहेछ त भन्दाखेरि फाइनेन्सियल साइकलहरू स्मुथ गराउनको लागि हैन। अब त्यसपछि म्याक्रो प्रुडेन्सियल पोलिसिजहरू चाहिँ किन इमर्ज भयो त भन्दाखेरि ग्लोबल फाइनेन्सियल क्राइसिस जुन 2008 मा भएको थियो त्योभन्दा अगाडि रेगुलेटर्सहरूले चाहिँ मेनली म्याक्रो प्रुडेन्सियल सुपरभिजनहरू युज गर्थे हैन। अब त्यसमा चाहिँ के प्रब्लम देखिएको थियो त भन्दाखेरि इन्डिभिजुअल ब्याङ्क्सहरू चाहिँ सेफ देखिएको थियो। त्यसपछि अब त्यो हुँदा पनि होल सिस्टम चाहिँ फ्रजाइल भइरहेको थियो हैन। अनि त्यसपछि क्रेडिट बुम्स अनि हाउस बबलहरू बिल्टअप भइरहेको थियो हो। त्यसैको एज अ रिजल्ट चाहिँ सिस्टम वाइड ओभरसाइट चाहिँ नेपालको लागि निडी भयो हैन। त्यही भएर म्याक्रो प्रुडेन्सियल पोलिसी चाहिँ इमर्ज भएको हो। अब त्यसै गरेर अब के म्याक्रो प्रुडेन्सियल टुल्सहरू भनेको के छ त भन्दाखेरि सरर हेर्नु पर्दाखेरि नम्बर 1 मा क्यापिटल बेस्ड टुल्स भनेर छ है। क्यापिटल बेस्ड टुल्स भनेको चाहिँ अब के पर्छ त भन्दाखेरि एउटा भनेको काउन्टर साइकल क्यापिटल बफर CCYB भनेर छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि एक्स्ट्रा क्यापिटल ड्युरिङ क्रेडिट बुम, यो भनेको काउन्टर साइकल क्यापिटल बफर भयो हैन। अब एक्स्ट्रा क्यापिटलहरू अब्जर्भ गर्ने ड्युरिङ क्रेडिट बुम, त्यसै गरेर अब रिलिज ड्युरिङ डाउनटर्नको बेला रिलिज गरिन्छ यो काउन्टर साइकल क्यापिटल बफरलाई चाहिँ। यसको मेन पर्पस भनेको चाहिँ क्रेडिट साइकललाई स्मुथ गराउने हो। त्यसै गरी अब क्यापिटल एडिक्वेसी रेसियो CAR भनेर छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि ब्याङ्कसँग सफिसियन्ट क्यापिटल छ भनेर इन्स्योर गर्छ। अनि बेसल 3 को स्ट्यान्डर्ड चाहिँ वाइडली अडप्ट गर्छ
क्यापिटल एडिक्वेसी रेसियोले हैन। अनि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि सिस्टमेटिक रिस्क बफर भनेर छ, जसले चाहिँ एक्स्ट्रा क्यापिटल फर सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क्स एक्स्ट्रा क्यापिटल राख्छ। के को लागि त भन्दाखेरि ब्याङ्क्सहरूको लागि। यो भनेको क्यापिटल बेस्ड टुल भयो। त्यसै गरी अब हाम्रो अर्को टुल्स भनेको चाहिँ के छ त भन्दाखेरि बरोवर बेस्ड टुल्स भनेर छ, जसमा चाहिँ लोन टु भ्याल्यू रेसियो भनेर छ। लोन टु भ्याल्यू रेसियो भनेको चाहिँ लोन डिभाइडेड बाई भ्याल्यू अफ कोल्याट्रल, यो चाहिँ यसको फर्मुला हो हैन। लोन टु भ्याल्यू रेसियोको मेन पर्पस भनेको चाहिँ हाउसिङ बबल्सहरूलाई चाहिँ कन्ट्रोल गर्ने, त्यसै गरेर स्पेकुलेटिभ बरोइङहरूलाई चाहिँ रिड्युस गर्ने भनेको चाहिँ लोन टु भ्याल्यू रेसियोको मेन पर्पस हो हैन। अनि त्यसपछि अर्को बरोवर बेस्ड टुल्समा अर्को टुल भनेको चाहिँ डेट टु इन्कम डिटिआई रेसियो भनेर छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि बरोवर्सको रिपेमेन्ट बर्डनलाई चाहिँ लिमिट गर्छ, र यसको मेन पर्पस भनेको चाहिँ हाउस होल्ड ओभर इन्डेप्टनेसहरूलाई चाहिँ प्रिभेन्ट गर्ने हैन, धेरै लोन नहोस् भनेर प्रिभेन्ट गर्ने भयो। त्यसै गरेर अब अर्को भनेको चाहिँ के छ त भन्दाखेरि लिक्विडिटी बेस्ड टुल भनेर छ नम्बर 3 मा, जसमा चाहिँ फर्स्टमा के पर्छ भन्दाखेरि लिक्विडिटी कभरेज रेसियो एलसीआर भनेर पर्छ। यो भनेको चाहिँ सर्ट टर्म लिक्विडिटी बफर भयो। त्यसै गरेर एनएसएफआर जुन भनेको नेट स्टेबल फन्डिङ रेसियो, यो चाहिँ के हो त भन्दाखेरि लङ टर्म फन्डिङ स्टेबिलिटी भनेर बुझिन्छ। त्यसै गरेर क्रेडिट टु डिपोजिट रेसियो, यसलाई सीसीडी पनि भन्छ, सीडी रेसियो पनि भन्छ हैन। अब यसले चाहिँ के गर्छ त भन्दाखेरि एग्रेसिभ क्रेडिट एक्सपान्सनलाई चाहिँ लिमिट गरिरहेको हुन्छ। त्यसै गरेर अर्को नम्बर 4 को टुल्स भनेको चाहिँ सुपरभाइजरी एन्ड एनालाइटिकल टुल्स भनेर छ। यो अन्तर्गत चाहिँ स्ट्रेस टेस्टिङ पर्छ, अर्ली वार्निङ इन्डिकेटर्सहरू पर्छ, रिस्क बेस्ड सुपरभिजन पर्छ, त्यसै गरेर सेक्टर एक्सपोजर लिमिट्सहरू पनि पर्छ है। अब त्यसपछि अब हाम्रो अब कमन इन्स्ट्रुमेन्ट चाहिँ के इन्क्लुड गर्दो रहेछ त भन्दाखेरि क्यापिटल बफर इन्क्लुड गर्दो रहेछ। अनि त्यसपछि अब काउन्टर साइकल बफर, काउन्टर साइकल क्यापिटल रिक्वायरमेन्ट इन्क्लुड गर्दो रहेछ। त्यसै गरेर अब लोन टु भ्याल्यू रेसियो, डेट टु इन्कम लिमिट्स, लिक्विडिटी कभरेज रेसियो, सेक्टर एक्सपोजर क्याप्सहरू हैन। अनि जस्तै कि टुल्सहरू स्ट्रेस टेस्टिङ, अनि रिस्क बेस्ड सुपरभिजन, क्रेडिट टु डिपोजिट रेसियोहरूले चाहिँ के गर्छ, हेल्प गर्छ त भन्दाखेरि रिजाइलेन्सलाई इन्फोर्स र मोनिटर गर्न हेल्प गरिरहेको हुन्छ है। अब त्यसपछि अब ट्रान्समिसन च्यानल्सहरू चाहिँ के छ त म्याक्रोप्रुडेन्सियल टुल्सको भन्दाखेरि अब क्रेडिट च्यानलले के गर्छ त भन्दाखेरि एक्सेसिभ लेन्डिङलाई चाहिँ स्लो गरिरहेको हुन्छ। त्यसै गरेर ब्यालेन्स सिट च्यानल भनेर छ, यसले चाहिँ ब्याङ्कलाई स्ट्रेन्थेन गर्छ हैन। अनि त्यसपछि एक्सेप्सन च्यानल, एक्सपेक्टेसन च्यानल भनेर छ, यसले चाहिँ रेगुलेटरी स्ट्यान्सहरूलाई चाहिँ सिग्नल गर्छ। त्यसै गरी लिक्विडिटी च्यानलले चाहिँ फन्डिङ स्ट्रेसलाई प्रिभेन्ट गरिरहेको हुन्छ है। अब हजुरहरूलाई ए टपिक रिलेटेड सबैमा डिटेल भिडियो चाहिन्छ हैन। यदि लोन टु भ्याल्यू रेसियो भनेको के हो, क्यापिटल रिक्वायरमेन्ट, काउन्टर साइकल बफर भनेको के हो, त्यसलाई जान्न मन छ भने कमेन्ट गर्नुहोला, र हामी डिटेल भिडियो लिएर छिटै उपस्थित हुनेछौँ। आजको लागि यति नै, धन्यवाद।